नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्तारूढ नेकपाको सचिवालय बैठक बालुवाटारमा जारी। अध्यक्ष दोया ओली र दाहालबीच सहमतिको सम्भावना। नेपालमा आज 57 जनालाई कोरोना संक्रमण, जोखिम कायमै रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। पन्ध्र हजार मेगावाट बिजुली उत्पादन गर्ने ऊर्जा मन्त्रीका सपना दुई वर्षमै तुहिँदै, विद्युत प्राधिकरण थप पिपिएमा उदासीन। राष्ट्र बैङ्कद्वारा जारी मौद्रिक नीतिलाई अधिकांश उद्योगीले गरे स्वागत, अटो क्षेत्र र लघुवित्त असन्तुष्ट। र विश्वमा कोरोना संक्रमितको संख्या 1,42,30,000 नजिक, 5,00,000 भन्दा बढीको मृत्यु। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बालुवाटारमा जारी छ। बैठकमा पार्टीभित्र देखिएको विवाद समाधान र समसामयिक राजनीतिबारे छलफल भइरहेको बताइएको छ। नेकपाले स्थायी कमिटी बैठक स्थगन गरेर आज सचिवालय बैठक बोलाएको हो। गत असार 10 गतेदेखि जारी रहेको नेकपाको 5औँ स्थायी कमिटी बैठक पार्टीको आन्तरिक विवाद मिलाउन पटक पटक स्थगन हुँदै आएको छ। बैठक भोलिसम्मका लागि स्थगन गरिएको छ। सचिवालय बैठक अघि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको थियो। नेपालमा आज थप 57 जना नयाँ कोरोना संक्रमण पुष्टि भएको छ। आज 103 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3,331 पिसिआर परीक्षण गर्दा 57 जनामा पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले देशका विभिन्न अस्पतालका आइसोलेसनमा 5,825 जना संक्रमित उपचाररत रहेका छन्। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 5,825 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 103 जना हुनुहुन्छ। देशभर संक्रमितको संख्या 17,502 पुगेको छ। यसमध्ये निको हुनेको संख्या 11,637 पुगेको छ। अहिलेसम्म पिसिआर विधिबाट 311,829 जनाको कोरोना परीक्षण भएको छ। देशभर 23,275 जना क्वारेन्टाइनमा रहेका छन्। अब बाँकी समाचार। छिमेकी मुलुक भारत लगायतका मुलुकमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गर्दा नेपालमा भने अप्रत्याशित रूपमा घटेको देखिएको छ। संक्रमण दर घटे पनि अझै ढुक्क हुने अवस्था नरहेको सरकारवाला बताउँछन्। एक रिपोर्ट। पछिल्ला केही दिन यता नेपालमा दैनिक कोरोना भाइरस संक्रमितको संख्या घटिरहेको छ। गत असार 19 गते एकै दिन 740 जना संक्रमित देखेका थिए। त्यो दिन 4,483 जनाको पिसिआर परीक्षण गरिएको थियो। साउन 3 गते शनिबार देशभर 57 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस दिन 3,331 जनाको परीक्षण भएको छ। संक्रमण निको भई घर फर्कनेको संख्या पनि उल्लेखनीय रूपमा बढेको छ। यसरी पछिल्ला दिनमा संक्रमितको संख्या घट्दै गएको देखिन्छ। परीक्षण दर नै कम भएकाले संक्रमितको संख्या घटेको तर्क गर्नेहरू पनि छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम संक्रमितको संख्या घटे पनि जोखिम भने नघटेको दावी गर्छन्। 3,000 नमुना परीक्षण गर्दा जम्मा 3 जनाको मात्रै पोजिटिभ आएको छ।
संक्रमण को दर कम हुँदै गएकोले मात्र पीसीआर टेस्ट कम भएको हो। संक्रमित दर कम्ती भए पनि जोखिम कम भएको छैन। मन्त्रालयको यस्तो चेतावनी बीच काठमाडौँ उपत्यका लगायत शहरी क्षेत्रमा सर्वसाधारणको चहलपहल बढ्दो छ। सरकारी गैर सरकारी कार्यालय व्यापार व्यवसाय पूर्ण रूपमा खुलिसकेका छन्। निजी सँगै सार्वजनिक यातायातका साधन पनि चल्न थालेका छन्। नियमित काममा फर्कनु बाध्यता भए पनि संक्रमणको डर हटी नसकेको सर्वसाधारण बताउँछन्। मान्छे नै हिँड्दैन बजारमा, अब यो जुन यो कोरोनाले गर्दाखेरि मान्छे नै आफू आफूमै डर मर्दो भइरहेको छ कि सबैलाई। अब जहाँ गए अब पसल, अर्काको पसल, उसको पसल, हामी नै यहाँको ओल्लो पल्लो पसलमा पनि छिर्नलाई अहिले हामी नै आफू आफूमै पनि डराइरहेको छौँ। गत वर्ष डिसेम्बरको अन्तिम साता चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना संक्रमण विश्वव्यापी रूपमा बढ्दो छ। औषधि र खोप समेत बनि नसकेको अवस्थामा विश्व स्वास्थ्य संगठनले समेत यसको जोखिम वर्षौं कायम रहन सक्ने बताएको छ। त्यसैले मास्कको प्रयोग, सरसफाइमा ध्यान र सामाजिक दूरी कायम राख्दै दैनिक क्रियाकलाप जारी राख्नु बुद्धिमानी हुन्छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। प्रधानमन्त्रीको अभिव्यक्ति र कार्यशैलीलाई लिएर नेकपाका नेताहरूले मात्रै होइन विपक्षी दलका नेताले समेत आलोचना गरेका छन्। विवादित विषयमा अभिव्यक्ति दिने तर त्यसलाई पुष्टि गर्न नसक्ने प्रधानमन्त्रीको प्रवृत्तिका कारण कूटनैतिक सम्बन्धमा समेत दरार उत्पन्न भएको उनीहरूको विश्लेषण छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीको स्वभाव नै हो हरेक विषयलाई ठट्यौली ढङ्गले प्रस्तुत गर्नु र भाषणको बीचमा पनि मानिसहरू हँसाउनु, तर जुनसुकै विषयको पनि हद हुन्छ। धेरै खाए चिनी पनि तितो हुन्छ भन्ने भनाई जस्तै बिना सन्दर्भका उनका उखान टुका पट्यार लाग्दो बन्न थालेका छन्। त्यसैले पछिल्लो समय उनको अभिव्यक्ति लगातार विवादमा पर्न थालेको छ। प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर पनि हल्का र सतही कुरा गरेर देशको बदनाम गर्न खोजेको भन्दै विपक्षीले उनको कडा आलोचना गरिरहेका छन्। सुध्रिने त छाँटकाँट छँदै छैन। सम्पूर्ण रूपमा उहाँ सत्ता रिटेन गर्ने र सत्ताबाट चाहिँ निकाल्ने दौडमा मात्रै उहाँहरू चाहिँ भएको चाहिँ अहिले अवस्था छ। त्यसकारण उहाँहरू सुध्रिने अवस्था त हामीले खासै देखिराखेका छैनौँ। तैपनि मलाई लाग्दछ हामी ध्यान आकर्षण गर्छौँ, खबरदारी गर्छौँ, उहाँहरू सत्तामा हुनुहुन्छ। यो त अत्यन्त अधम, आफूले पनि नबुझ्ने, आफू पनि नजान्ने र अर्काका कुरा पनि नसुन्ने। एउटा भनाइ छ, एउटा चाहिँ उत्तम मान्छेले आफ्नै विवेकले बुझ्छ, मध्यम मान्छेले अर्कोले भनेको मान्छ, अधमले आफूले पनि बुझ्दैन, जान्दैन र अर्काले भनेको पनि मान्दैन। म चाहिँ हाम्रो शासकहरू चाहिँ एउटा अधमको कोठीमा म राख्न चाहिँ चाहन्छु, किनकि यस्तो बेलामा देश यस्तो सङ्कट छ, तर शासन सत्तामा बस्ने मान्छेहरू चाहिँ आफ्नै किचलो र झै झगडा सत्ताको भाग भन्दामा चाहिँ महिनौसम्म जुन बर्बाद जुन गरिराखेका छन् देश र जनताको जीवनमाथि र लामो समयसम्म देशको अर्थतन्त्रमाथि जुन खेलबाड भइरहेको छ। आफ्ना अभिव्यक्ति लगातार विवादमा पर्दा पनि प्रधानमन्त्री ओलीले त्यसको महसुस गर्न सकेका छैनन्। बोल्न पाउने मञ्च भेट्ने बित्तिकै उनी आफ्नो पदको मर्यादा र शिष्टता नै भुलेर प्रतिक्रिया दिन थाल्छन्। प्रधानमन्त्री जस्तो पदमा रहेका व्यक्तिले आफ्नो बोलीलाई लगाम नदिँदा त्यसको परिणाम नागरिक र देशले भोग्नुपर्ने विज्ञहरू बताउँछन्। प्रधानमन्त्रीले मूलभूत रूपमा केही त्यस्ता कमी कमजोरी गरेका छन् भने यो के गरेको पो भन्नुपर्छ, होइन? अहिले संरचनागत भ्रष्टाचार, सबैभन्दा भ्रष्ट सरकार भन्ने चाहिँ यो अहिलेको यो सबैभन्दा गैर जिम्मेवार मन्त्रीहरू त मै पनि भन्छु, होइन? यतिका गए गुज्रेका मन्त्री त मैले नेपालको इतिहासमा देखेको थिएन आजसम्म, म आफै भन्छु। हरेक विषयमा हलुका ढङ्गले जवाफ दिने प्रवृत्तिका कारण प्रधानमन्त्री ओलीले विपक्षीबाट मात्रै नभई पार्टीभित्रकै नेताहरूबाट असहयोग र आलोचना बिहोर्दै आएका छन्। परिणामको ख्यालै नगरी आफ्नो स्वभाव देखाइहाल्ने उनको प्रवृत्ति भने रोकिएको छैन। यो हो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। ऊर्जा मन्त्री वर्षमान पुनले 75 बैशाखमा ऊर्जा, जलस्रोत तथा सिँचाइ क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र श्वेत पत्र जारी गर्दै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने सपना बाँडेका थिए। सपना 2 वर्ष पुरा हुँदा नहुँदै भत्ताभुङ्ग हुने स्थितिमा पुगेको छ। एक रिपोर्ट। नेपालमा सरकार र राजनीतिक दलहरूले बिजुलीको सपना देखाएको वर्षौँ भइसक्यो।
10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने र विदेश समेत निर्यात गर्ने योजनामा वर्तमान सरकार काम गरिरहेको छ। सत्तारूढ नेकपाको चुनावी घोषणापत्र र ऊर्जा मन्त्रालय स्वयंले पनि यस्तो योजना प्रचारमा ल्याएका थिए। 75 वैशाख 25 गते ऊर्जा जलस्रोत तथा सिंचाई क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र श्वेत पत्र जारी गर्दै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादनको खाका सार्वजनिक गरिएको थियो। यस्तो योजना सार्वजनिक भएको 2 वर्ष बित्ता नबित्तै नेपाल विद्युत प्राधिकरणले चाहिँ थप पिपिए अर्थात् ऊर्जा खरिद सम्झौता नगर्ने स्पष्ट पारिसकेको छ। 60 वटा भन्दा बढी विद्युत उत्पादकहरूसँग प्राधिकरणले पिपिए नगरेर रोकेर राखेको छ। 10 वर्षमा 15,000 मेगावाट बनायो, लाइसेन्स भित्र ऱ्यान्डमली सुरु गर्यो, निजी क्षेत्रले झन्डै झन्डै सरकारको योजना अनुसारको लाइसेन्स लियो, 17,000 मेगावाट बनाएको लाइसेन्स निजी क्षेत्रसँग छ। अहिले आएर जुन एनइएले प्रक्षेपण गरेको अनुसार पनि बिजुली खपत हुन सकेन, नभएपछि नेपाल विद्युत प्राधिकरणले अब यो निजी क्षेत्रको बिजुली म किन्न सक्दिनँ भनिसकेपछि एउटा त पिपिएमा बन्देज लगायो। हालसम्म करिब 7,500 मेगावाट विद्युत खरिद गर्न प्राधिकरणले पिपिए गरिसकेको छ। विक्रमसम्म 2085 सालसम्म 15,000 मेगावाट विद्युत उत्पादन गर्न अहिलेदेखि नै निर्माणमा प्रवेश गरिसक्नुपर्छ। उत्पादन बमोजिम खपत निश्चित नहुँदा प्राधिकरण थप पिपिए गर्न उत्साहित छैन। 1,386 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। सरकारी बाहेक 3,200 मेगावाट क्षमताका आयोजनाहरू निर्माणाधीन रहेका छन्। आगामी 2 वर्षसम्म 2,000 मेगावाट विद्युत थपिने अनुमान गरिएको छ। बर्खायाममा हामीलाई पुग्दो विद्युत छ, हिउँदमा पनि अब बिस्तारै हामीलाई पुग्ने अवस्थामा आउँछ, अब अर्को वर्षमा करिब 1,200-1,300 मेगावाट थप हुँदैछ। तर यो विद्युत खपत कसरी गर्ने भन्ने स्पष्ट मार्गचित्र सरकारसँग छैन। सरकारी प्रक्षेपण अनुसार गएको आर्थिक वर्षमा विद्युतको आन्तरिक खपत 2,000 मेगावाट हुनुपर्ने थियो, तर मुस्किलले 1,200 मेगावाट मात्रै विद्युत खपत हुन सक्यो। उत्पादन र खपतको यो असन्तुलनले सरकारको 10 वर्षे विद्युत सपना तुहिने पो हो कि भन्ने गम्भीर चिन्ता उत्पन्न भएको छ। गौशाला चाव हिल सडक खण्ड अन्तर्गतको केही भाग कालोपत्रे भएको मुस्किलले 2 महिना हुँदैछ, तर सडक भत्किन थालिसकेको छ। लाखौँ खर्चिएर गरिएको कालोपत्रे उक्किँदै गर्दा सरकारी अधिकारी भन्दैछन् पिच गरेको होइन, यो त ट्रायल पो थियो। एक रिपोर्ट। तपाईँले देखिरहनु भएको दृश्य काठमाडौँको गौशालाबाट जयबागेश्वरी मित्र पार्क हुँदै चावेल जाने सडकको हो। राजधानीकै यो सडक चैतामा लकडाउन हुनअघि क्षतिग्रस्त अवस्थामा थियो। लकडाउन जारी रहँदा वैशाखको अन्त्यतिर यहाँको सडकमा आंशिक कालोपत्रे गरियो, तर 2 महिना पनि नबित्दै कालोपत्रे उक्किएर सडकमा खाल्टाखुल्टी बनिसकेका छन्। हेर्नुहोस् यो दृश्य। ठेकेदारको लापरवाहीले जेठमा कालोपत्री गरेको सडक महिना दिनमै खाल्टाखुल्टीमा परिणत भएको हो। बजेट सक्न हतार हतार कालोपत्री गरेका कारण 2 महिना नबित्दै कालोपत्री उक्किएको यहाँका बासिन्दाको आरोप छ। एक हप्तामा यस्तो भइसक्यो सबै ठाउँमा, हेर्नु अब तपाईँ नै हेर्नु न कस्तो बिजोग भइसकेछ। मान्छेहरू जनताहरूले पनि भन्छ के सरकारले के बनाएको हो नबनाएको भन्दै अब त्यही भनिरहेछ उनीहरूले पनि, हामीहरू पनि हेरिरहेछौँ त्यो कुराहरू। यो उकिहाल्छ नि, पानी परे बेला यो साउनको के अरे असारको बेला पिच गरेछ भने उकिहाल्छ नि, पानी पर्दा मात्रै पानी परिरहेछ पिच गरिरहेछ भने उकिँदैन उकिहाल्छ नि। असार विकासले गर्दा पानी पर्नाले गर्दाखेरि अब यो उकिन थालो, अब अलिअलि उकिन थालेपछि तपाईँको त्यो पानी पर्ने भएपछि गाडी हिँड्ने भएपछि त्यो उक्किरहँदो रहेछ उक्किरहँदो रहेछ खाल्टै बन्दो रहेछ। राजधानीकै सडकको यस्तो अवस्था छ भने दूरदराजमा बन्ने बाटोहरूको अवस्था के होला सहजै अनुमान गर्न सकिन्छ। तर सडक विभागका महानिर्देशक केशव कुमार शर्मा भने सडक परीक्षणका रूपमा कालोपत्री गरेको जवाब दिन्छन्। खानेपानीको पाइप ओछ्याउने लगायत काम बाँकी रहेकाले मुख्य कालोपत्री हुन बाँकी रहेको उनको भनाइ छ। फेरि कालोपत्री गर्नुपर्ने भए सरकारी कोषको दुरुपयोग किन गरियो भन्ने जवाब उनीसँग छैन। त्यो चाहिँ यस्तो त्यहाँको हामीले ढल के अरे खानेपानीको पाइप समेत हाम्रोबाट नै गर्ने भनेर गऱ्यौँ। यो डिस्ट्रिब्युसनको घर घरमा लैजाने पाइप चाहिँ हामीले नयाँ छेउ किनारबाट राख्यौँ, मेन पाइप चाहिँ भित्रै छ, सडकभित्रै छ अहिले पनि, अनि हामीले त्यहाँ ट्राई गरेको मात्रै हो, त्यो कालोपत्री सम्पन्न भएको छैन। त्यहाँ हामीले कस्तो आउँदो रहेछ भनेर थोरै मात्रै हामीले ट्रायल गरेका छौँ त्यहाँ, त्यो गरेको र त्यो चाहिँ सफल भएको छैन।
जावेल क्षेत्रको सडकको दुरवस्था भएको निकै भइसकेको छ। लकडाउन सुरु भएसँगै तार भूमिगत गर्ने, बाटो पिच गर्ने कामले निरन्तरता पाउन थालेपछि यहाँ ओहोर दोहोर गर्ने सर्वसाधारण खुसी भएका थिए। तर आंशिक रूपमा भएको कालोपत्रे उक्किएको देख्दा उनीहरू प्रश्न गर्दैछन्, राज्य कोषको दोहन कहिलेसम्म? जयबागेश्वरदेखि मित्र पार्कसम्मको सडक कालोपत्रे गरेको 15 दिन नपुग्दै उक्किएको छ। यस विषयमा सरकार गम्भीर हुन जरुरी देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। विगतका वर्षको तुलनामा अत्याधिक छलफल भई अर्थतन्त्र सम्बद्ध प्राय क्षेत्रले आशा राखेको मौद्रिक नीति शुक्रबार जारी भयो। यसमा प्राय सरकारवाला क्षेत्रले यसको स्वागत गरेका छन् भने छिटपुट असन्तुष्टि पनि देखिन्छ। नीति मार्फत नयाँ ऋण लिन केही खुकुलो बनाइए पनि साना तथा मझौला व्यवसायी भने सन्तुष्ट छैनन्। एक रिपोर्ट। उद्योगी व्यवसायीले नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीति अपेक्षा अनुरूप भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले मौद्रिक नीति लकडाउनका कारण धराशायी बनेका व्यवसायलाई राहत दिने गरी आएको भन्दै खुसी व्यक्त गरेका हुन्। मौद्रिक नीतिमा आएका विषय कार्यान्वयनमा आए निजी क्षेत्रमा COVID-19 कारण देखा परेको समस्याको अधिकतम समाधान हुने उद्योगी व्यवसायीहरूको भनाइ छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले निजी क्षेत्रले दिएको 40-45 बुदाका अधिकांश विषय समेटिएको बताए। हामी यसपालि चाहिँ अलि हर्षित पनि छौँ, स्वागत योग्य पनि छ। यस्तो कि निजी क्षेत्रको कुरा सुनेर यसरी अगाडि जुन हिजो गभर्नर साहबले राख्नुभयो त्यो एउटा धेरै पोजिटिभ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानले महासङ्घले बुझाएको 28 सुझाव अनुसार उद्योगी व्यवसायीका माग सम्बोधन भएको प्रतिक्रिया दिए। हामीले 28 जुन चाहिँ एउटा सुझाव दिएको थियौँ त्यो सुझाव चाहिँ हुबहु चाहिँ पालना गरेको हामीले महसुस गरेका छौँ र प्राइभेट सेक्टरलाई यसपल्ट पहिलोपटक जुन भनौँ न एउटा हामीले दिएका सुझाव जुन प्रकारले उहाँहरूले अपनत्व लिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घकै एसोसिएट उपाध्यक्ष चन्द्रप्रसाद ढकालले COVID-19 कारण अर्थतन्त्रमा परेको असरलाई ध्यान दिएर कर्जाको रिफाइनेन्सिङ गर्ने व्यवस्था आउनु बढी महत्त्वपूर्ण भएको बताए। निजी क्षेत्रको दिएको चाहिँ सुझावलाई चाहिँ आधार गरेर धेरै चिजहरू वास्तवमा यो मौद्रिक नीतिले चाहिँ समेटेको चाहिँ अवस्था छ। राष्ट्रिय व्यवसाय महासङ्घका अध्यक्ष नरेश कटवालले मौद्रिक नीति व्यवसाय मैत्री भएको प्रतिक्रिया दिए। यो लामो समयको लकडाउनको एउटा पेरिफेरीलाई समेटिएको छ र यसले चाहिँ अहिले ब्याङ्कको ब्याज र किस्ताहरू तिर्न सक्ने समग्र उद्योगिक व्यापारी व्यवसायीहरूको लागि पनि यसले एउटा चाहिँ नै सम्बोधन गरिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण प्रसाद दुलालले भने अटोमोबाइल क्षेत्रमा व्यवसायीहरूलाई मौद्रिक नीतिले सम्बोधन गर्न नसकेको गुनासो गरे। 300% कर उठाउने सरकारले व्यवसाय प्रवर्धनमा भने ध्यान नदिएको दुलालको गुनासो छ। अटोमोबाइलको 3 वर्षदेखि 3 आर्थिक वर्षदेखि चाहिँ खस्किँदो व्यापार होइन, हरेक आर्थिक वर्षमा 20% दरले कम हुँदै गएको व्यापारलाई केही न केही म समेट्छु भन्ने आश्वासन पनि हामीले पाएका थियौँ र त्यो आश्वासन पुरा भएन। त्यस्तै लघुवित्त ब्याङ्कर सङ्घले पनि मौद्रिक नीतिप्रति असन्तुष्टि जनाएको छ। लघुवित्त वित्तीय संस्थाहरूले लिने कर्जाको ब्याज दरको सीमा अधिकतम 15% तोकिएको भन्दै सङ्घले असन्तुष्टि जनाएको हो। लघुवित्तले लगाउने ब्याज दर जुन क्याप लगाएको छ त्यो चाहिँ अलि अप्ठ्यारो पर्ने अवस्था देखिन्छ। जुन 15% सीमा छ, हालको लागत मूल्य लागत जुन कस्ट अफ फन्ड त्यसको आधारमा 15% दिन सक्ने अवस्था रहँदैन, लघुवित्त संस्थाहरू दिन सक्ने अवस्था देखिँदैन। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिले ब्याङ्कहरूलाई रिझाउनुका साथै आम कोभिड प्रभावित ऋणीलाई पनि राहत प्याकेज ल्याएको थियो। यस विषयमा उद्योगी व्यवसायीका मिश्रित प्रतिक्रिया आइरहेका छन्। यो हो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। यसबीच हामीले केही उद्योगी व्यवसायीलाई कोरोना महामारी बीच आएको मौद्रिक नीति कस्तो लाग्यो भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको प्रतिक्रिया। यो मौद्रिक नीतिले मलाई छ कृषि क्षेत्र र हामी व्यवसायलाई एउटा के भने साहस एउटा अलिकति हामीलाई अहिलेको अवस्थाबाट अलिकति बाहिर निस्कन सक्ने एउटा आशाको किरण रूपमा हामीले हेरेको छौँ। यो स्वागत दिएको छ। योपल्ट हामीले सोचेको निजी क्षेत्रले उठान गरेको विषयहरूलाई बुदागत रूपमा वित्तीय संस्थालाई राज्यले मौद्रिक नीतिले सम्बोधन गरेको अवस्था छ कागजमा।
अब हामीले इच्छा गर्ने आशा गर्ने चाहिँ के हो भने कार्यान्वयनको पक्ष नेपालको जहिले पनि फितलो छ। अब त्यसको कार्यान्वयनको लागि हामी सबै मिलेर राज्यलाई पनि सघाउने राज्यले ल्याएको नीतिलाई पनि कार्यान्वयन गर्ने भन्ने छ। हाम्रो अर्थमन्त्री समेतलाई भेटेर पटक पटक हामीले कुरा राखेका थियौँ। ती कुराहरूमा म्याक्सिमम् मोदीले सम्बोधन गर्न सक्ने कुराहरूलाई यसपटक सम्बोधन गरिएको हामीले अनुभूति पाएको छौँ। अहिले जुन तरिकाले यसलाई उसमा क्लोज वाइज दिया छ सरस्वती हेर्दाखेरि हाम्रा धेरै कुराहरू यसमा समावेश भएका छन्। जुन ढङ्गले अहिले गभर्नरज्यूले प्रस्तुत गर्नुभएको छ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले प्राप्त गरेका छौँ त्यसमा म एकदमै सकारात्मक छु र म हामीलाई एकदम खुसी पनि लागेको छ। कोभिडको जुन एउटा समस्याले व्यवसायहरू जति पीडित छ यतिखेर चाहिँ यो मागहरू चाहिँ सम्बोधन हुनुपर्छ भनेर चाहिँ जुन एउटा आन्दोलन गर्न उत्प्रेरित गर्यो व्यवसायलाई र त्यो मागलाई चाहिँ सम्बोधन गराउन चाहिँ हामी राष्ट्र ब्याङ्कमा गएर चाहिँ हाम्रा व्यवसाय प्रतिनिधिहरूले जुन एउटा मागहरू राख्नुभयो र त्यो मागलाई सम्बोधन भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई बस्रा विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमितको संख्या 1,42,30,000 नजिक पुगेको छ। संक्रमितमध्ये 5,00,000भन्दा बढीको मृत्यु भएको छ भने करिब 85,00,000 निको भएका छन्। त्यस्तै भारतमा कोरोना भाइरस संक्रमितको संख्या 10,50,000 नजिक पुगेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 37,71,000भन्दा बढी संक्रमित भेटिएका छन्। संक्रमितमध्ये 1,42,000जनाको मृत्यु भइसकेको छ। अब पालो खेल समाचारको। नेपाली ब्याडमिन्टनका युवा स्टार प्रिन्स दाहाल एसियाकै उत्कृष्ट जुनियर खेलाडी भएका छन्। उनी एसिया ब्याडमिन्टनले प्रिन्सको बारेमा संक्षिप्त लेख लेख्दै वर्तमान अवस्थामा प्रिन्स नै एसियाली क्षेत्रको उत्कृष्ट युवा खेलाडी भएको जनाएको हो। विश्व ब्याडमिन्टनको जुनियर वरेतामा प्रिन्स 7 स्थानमा छन्, जुन नेपालको युवा ब्याडमिन्टन खेलाडीले अहिलेसम्म प्राप्त गरेको ठूलो उपलब्धि हो। ब्याडमिन्टन एसियाले हरेक हप्ता एसिया क्षेत्रका उत्कृष्ट खेलाडीको लेख सार्वजनिक गर्दछ। त्यसै अन्तर्गत यो साता नेपालका प्रिन्सको आलेख सार्वजनिक गरेको हो। प्रिन्सले जुनियर स्तरमा 2 अन्तर्राष्ट्रिय उपाधि जितिसकेका छन् भने अन्य विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत खेलेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक बालुवाटारमा जारी, अध्यक्ष द्वे ओली र दाहालबीच सहमतिको सम्भावना। नेपालमा आज 57 जनालाई कोरोना संक्रमण, जोखिम कायमै रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। पन्ध्र हजार मेगावाट बिजुली उत्पादन गर्ने ऊर्जा मन्त्रीका सपना 2 वर्षमै तुहिँदै, विद्युत प्राधिकरण थप पिपिएमा उदासीन। राष्ट्र ब्याङ्कद्वारा जारी मौद्रिक नीतिलाई अधिकांश उद्योगीले गरे स्वागत, अटो क्षेत्र र लघुवित्त असन्तुष्ट। र विश्वमा कोरोना संक्रमितको संख्या 1,42,30,000 नजिक, 5,00,000भन्दा बढीको मृत्यु। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त
तथ्य सहितको निष्पक्ष समाचारका लागि यो होटल भिजन हेर्दै गर्नुहोला। नमस्कार।